not trying too hard. Okay guys, we're gonna be reacting to episode 11 today. Okay, so we're doing episode 11 this time. Trying to be consistent. We got a little bit late though. So here's it with me today, as usual. You're gonna help me every time on the setup and everything. Let's just listen. So let's see. Let's get it started. I like this song. Look. Shout out to all the band members here, right? From my side. Is this the host? No. This lady? No? ल अब आज केही रमाइलो होला जस्तो छ है आजको यो रियाक्सन भिडियो कताबाट सुरु गर्ने ल एकछिन हेरौँ हल्का क्यामेराहरू सेटअप गरौँ अलिअलि सो ओके एभ्रिथिङ इज रेडी टु गो सो लेट मी सी अब आज के छ आजको होस्टले अगाडि खै भने जस्तो लागेन मैले अलिकति फरवर्ड पनि गरिदिएको थिएँ होस्ट गायब भइस लाग्यो नि यो एपिसोडलाई होस्टै हुन जस्तो लाग्यो यो एपिसोडमा यो एपिसोडमा ब्यान्ड मेम्बरहरुले होस्ट हुन जस्तो लाग्यो र ब्यान्ड मेम्बरहरुले जज हुन जस्तो लाग्यो सबै ब्यान्ड मेम्बरहरु जित्छन् सबै ब्यान्ड मेम्बर जज भयो त्यस्तो हुँदैन हुन्छ त्यस्तो हैन अब आजको के हुन्छ जस्तो छ भने बेटा है आज हेर म नि सरप्राइज जस्तो गर्नु ल तर यो सिंगर चाहिँ होस्ट जस्तो थियो कि अलिअलि है हैन अलिकति लुक त्यस्तो थियो कि 100% मुक्ति एन्ड रिभाइभल भन्ने ब्यान्ड हो कि ओरिजिनल ब्यान्ड अनि कान्छीनारी ब्लुज भन्ने बुझ्दैन अनि ब्यान्ड चाहिँ बिट्स बुझ्यौ नि त्यसमा गएको अनि यो मुक्ति एन्ड रिभाइभल भनेको नेपालको वान अफ द ओल्डेस्ट ब्लुज ब्यान्ड हो क्या ब्लुज रकहरू है बुझिराख न म तिमीलाई क्वेसन पनि सोध्छु नेक्स्ट टाइम व्हाट इज ओ ओ ओ ओ ओके यो गीत आफैमा पनि यस्तो ज्यामिङ छ हैन यसको क्यारियोकी भर्जन पनि छ बेला बेला मैले गाइराखेको हुन्छु हैन यसको एकदम राम्रो छ यो गीत आई मिन आई थिंक दे पिक्ड अप रियली नाइस सङ है यसमा अनि भोकलिस्ट लेडिजलाई पनि सुहाएको छ के एकदम हुन्छ नि एकदम म्याच गरेको छ उलाई आजको ड्रमको के हो पुरा ड्रम हेर न कस्तो एलईडी लाइटहरु राखेर छ हैन यो ब्यान्डको एलईडी लाइटले यो ब्यान्डलाई अलिकति नक्कली बनायो त्यति मात्र हुन्छ नक्कली भने अलि अथेन्टिक देखेन भनेको अलिकति रियल ल हेर ठिकै छ तर त्यो हैन त्यो त पछाडीको सेटअप हो नि त बेटा तर अलिकति सेटअपले पनि कहिले ब्याक मलाई मार्यो है
के रेसमा but the way this she sang is sounds pretty cool, you know. गोविन्दालाई मन पर्यो है मलाई मार्यो है ज्यामिङ भनेको तिमीलाई चाहिँ एकदम मजा आउने चाहिँ के ज्यामिङ भन्ने जाम हैन के कस्तो छ त्यो जाम हैन के त्यसो जामको कमर्सियल काइ देख्नु भएको छ ज्यामिङ तिमी आउट अफ ट्र्याक र जोन मजा आउँदैन के कन्टेक्टमै बस न ल अब ड्रमहरुको यताउति सेटअपहरु केही कमेन्ट नगरौँ हैन मोस्टली अब ब्यान्डहरु एकदम टाइट छ सबै राम्रो भइरहेको छ मोस्टली चाहिँ ब्यान्डहरुको सिंगिङहरु प्लेइङ स्टाइलहरु हैन त्यसमा अलिक कमेन्ट गराउन सकेसम्म हाम्रो बेस गिटारिस्ट अलिकति बनाउनु पर्यो ब्रदर अलिकति परफर्मेन्सहरु अलिकति दिनु पर्यो मजाले अलिकति भएन Looks like she enjoyed the song while she sang, you know. I mean, she knows like the feel of the blues. conspiracy theories to के भन न ल भन न अनि यो मलाई एउटा conspiracy theory जस्तो लाग्यो तर त्यो ब्यान्डहरुले आफैले मेमोराइज गर्दैनन् गीत ब्यान्डहरुले ठुलो स्क्रिन हुन्छ पेपरको त्यसै हैन गर्छ अनि स्टिल लाइन यो एउटा मात्र सङ हो 20 20 25 30 एउटा सङहरु गर्नु परिराखे हुन्छ ब्यान्डहरुले सब गर्छ मेरो कन्स्पिरेसी मात्रै नमस्कार मी टिभी प्रेजेन्ट्स ब्यान्ड च्याम्पियन नेपालमा स्वागत छ म मेगा श्रेष्ठ म ब्यान्ड च्याम्पियन नेपालको एक एंकर त हो तर मैले भने हैन सी इज द एंकर man she sings so good you know मैले भन्दै नि गायिका हो भनेर पनि तपाईहरु त बिर्सिनु भएको छैन होला बिर्सिनु भएको छ भने पनि आजको यो प्रस्तुति देखेर चाहिँ तपाईहरुले पक्कै पनि सम्झिनु भयो होला आज म ए कम on एकछिन बस न अलिकति हाफवे सम्म त बस न I mean she it was so excited right I mean everyone blown out you know from your band we are called the Beats हामीहरुले आज यहाँ परफर्म गर्न पायौ ब्यान्ड च्याम्पियन नेपालको सेटमा थ्यांक यू भेरी the way she आजको हुन्छ नि होस्टको इन्ट्रेस्ट खतरा थियो नि the way she entered the show much we got this opportunity to perform on this stage भन्दै आजको ब्यान्ड च्याम्पियन नेपालको एपिसोड सुरु गर्न लागिरहेका छौं so without further ado राम्रो थियो एकदम है आजको हाम्रो गेस्ट जजलाई हामीहरु वेलकम गर्दै छौं इज none other than the Sanjay Shrestha गेस्ट जज को थाहा छ
सञ्जय श्रेष्ठ मम्मीलाई गरेर चाहिँ साउट आउट गरिहाल त मम्मी सञ्जय श्रेष्ठ आज जज रहेछ भनेर चाहिँ भनिहाल नि त चिच्चाएर भनिहाल मम्मीलाई सञ्जय श्रेष्ठ जज रहेछ भनेर ओके आऊ मम्मी के हेर्ने ल हेर्नु न सब ब्यान्ड मेम्बरहरू होइन यो ब्रदरहरू हाम्रो सब दार्जिलिङको ब्यान्डहरू हाम्रो ड्रमर है त दार्जिलिङ भनेको इन्डियाको हुन्छ नि एउटा पार्ट हो सर तपाईँलाई आज हाम्रो ब्यान्ड च्याम्पियन नेपालको स्टेजमा आउँदा कस्तो फिल भइरहेको छ मलाई मेरो 91 मा जति बेला हामीले क्रसरोड्स भन्ने ब्यान्ड फर्म गरेका थियौँ त्यति बेलाको सञ्जय श्रेष्ठ हाम्रो को पहिला सञ्जय श्रेष्ठ भन्दा पहिला सञ्जय श्रेष्ठ क्रसरोड भन्ने थियो होइन त्यसमा अनि त्यो ब्यान्ड मेम्बरहरू त्यो सञ्जय श्रेष्ठको र इङ्ग्लिस गीतहरू पनि थियो क्या एउटा दुइटा होइन त्यसमा अनि टाढा नजाइदेऊ तिमी भन्ने गीतहरू र नेपालको वान अफ द भनौँ टप 10 पपुलर गीतमा चाहिँ माया मेरी माया पनि पर्छ होला क्या वो चाहिँ सेकेन्ड रोड बाई द सञ्जय श्रेष्ठ टाइम मलाई याद आयो यहाँ यङ्स्टर्सहरूलाई देखेर मलाई त्यति बेलाको याद आयो हुन त म अझै पनि यङ छु त्यही पनि अनि यहाँ आज मेरो हाम्रो आदरणीय एउटा कुरा है सञ्जय श्रेष्ठको ए मेरी अनजान मायालु भन्ने गीत छ नि त्यो गीत पनि एकदम रकिङ भर्सनमा त्यो ग्याजेटहरू अनि सुन्दा त्यति बेला सुन्दाखेरि 90s तिर सुन्दाखेरि चाहिँ बवाल लाग्थ्यो त्यति बेला है देवराणा दाई ज्योति घिमिरे दाई ज्योति दाई त मसँग अहिले नयाँ हाम्रो क्रसरोड्स ब्यान्डमै हुनुहुन्छ अहिले लिड गिटारिस्ट सिङ्गर अझै पनि क्रसरोड ब्यान्ड रहेछ भनेपछि म त एमेजिङ सिङ्गर हुनुहुन्छ र त्यसपछि रबिन म साथी नै मेरो रबिन यहाँ सबै आउनु पाउँदाखेरि तपाईँ सबैसँग भेट हुँदा पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो तपाईँ सबैलाई आई विस बेस्ट अफ लक आज हामीसँग एकदम राम्रो ब्यान्ड्सहरू हुनुहुन्छ उहाँहरूको प्रस्तुति हेर्न तपाईँ एक्साइटेड पनि हुनुहुन्छ होला सो तपाईँ प्लिज आफ्नो आसन चाहिँ ग्रहण गरिदिनु होला थ्याङ्क यू सर किन त्यस्तो साउन्ड ट्र्याक त्यो रेस्पेक्ट भनेको है अहिलेको जेनेरेसनले हेर्नुपर्ने सिक्नुपर्ने कुराहरू होइन आफूभन्दा पुरानो जेनेरेसनलाई आफूभन्दा ओल्ड हुन्छ नि अलरेडी त्यो पाथबाट आइसकेकोहरूलाई रेस्पेक्ट आज ब्यान्ड च्याम्पियन नेपालमा वाइल्ड कार्ड मार्फत एउटा ब्यान्डको एन्ट्री हुनेछ र त्यो ब्यान्ड हो द DH ब्यान्ड धेरै धेरै कङ्ग्रेचुलेसन्स युआर ब्याक टु द कम्पिटिसन अगेन आजको सो चाहिँ सस्पेन्सै भएन क्या सिधै भनेपछि टाइम छैन होला धेरै हाम्रो वाइल्ड कार्ड एन्ट्रीबाट आउनु भएको DH ब्यान्डले सुरु गर्दै हुनुहुन्छ प्लिज टेक द स्टेज DH Band, welcome back to the top 12. है तपाईहरुलाई भोट दिनुभयो पब्लिकले फेरि फिर्ता ल्यायो Go ahead. Basketball is back. Stream the action. तर टाइमको एकदम छिटो सक्नु खोजे जस्तो यो हुन्छ नि अलिकति टाइम लिएर गरे जस्तो छैन कि यसमा है अलिकति छिटो प्रोग्राम सक्नलाई गरे जस्तो भइरहेको छ है अलिकति मेरो आफ्नो पर्सनल ओपिनियन God
दोहोऱ्याउन चाहन्न माया यो आगो हो पुग्छ थाहा छ आफैलाई जलाउन म चाहन्न माया यो आगो हो पुग्छ थाहा छ आफैलाई जलाउन म चाहन्न राम्रै भर्जन छ हैन म्युजिकहरु अलि मजाले टाइट बनाएर राम्रो अरेन्जमेन्ट छ राम्रो सुन्ने छ मिठो सुन्ने छ आफैलाई लेख्न चाहन्न फेरि त्यो दिन सम्झन चाहन्न त्यही कथा म दोहोऱ्याउन चाहन्न फेरि त्यो दिन सम्झन चाहन्न त्यही कथा म दोहोऱ्याउन माया यो आगो हो पुग्छ थाहा छ आफैलाई जलाउन म चाहन्न माया यो आगो हो पुग्छ थाहा छ आफैलाई जलाउन म चाहन्न नराम्रो कमेन्ट त You'll always be with you, honey. Wow, that was नराम्रो कमेन्ट त जजहरूले त्यति भन्नु हुँदैन हैन अब यो टप 10 को राउन्ड पछि त्यसपछि त्यही भएर अब नराम्रो something new as एकदम नराम्रो त अब कमेन्टहरु खासै जजहरूले भन्नु हुँदैन यो राउन्ड पछि यो राउन्डहरुमा अब तर ओभरअल अरेन्जमेन्ट राम्रो थियो बट इट वाज टफ है अब यतिकोले फाइनलमा अब टप 5 मा जान अलि गाह्रो हुन्छ होला नयाँ सुने मैले यो गीतलाई सो रबिन दाइबाट सुरु गर्न चाहे कस्तो लाग्यो तपाईलाई DH को परफर्मेन्स Okay, DH, the song itself एकदम सेफ थियो nothing challenging मैले चाहिँ टप 10 को लागि I'm looking for something extra अनि तपाईहरुको टाइटनेस पनि अलिक ल्याकिङ थियो भनेपछि अब फेरि कमेन्ट चाहिँ आउने भयो है त ल कमेन्टहरु चाहिँ आउने भयो अनि त्यसमा त अलि मजा आउँछ के रियल के भनौं न अब अलि केही नयाँ भन्ने हुन्छ टेक्निकल हुन्छ इभन ब्यान्डहरुले पनि लर्न गर्न पाउँछ के हैन त्यसरी चाहिँ अब जेन्युइन कमेन्ट हो नि त जजहरुबाट रक एन्ड रोल पीपल्स आर नट फेक के हैन टु बी अनेस्ट हैन अब अरु जनरको कम्प्यारिजनमा रक एन्ड रोल मेटल गर्नेहरु हुन्छ नि प्राय एभरेजमा हैन आई बीन थ्रु दैट जर्नी एन्ड आई बीन सीइङ लट अफ पीपल along the way हैन सो आई मीन मोस्टली हैन 100% त कोही पनि पढ्नु हुँदैन तर 90% पीपलहरु हैन मेजोरिटी अफ पीपल दे आर रियल के
people who are in rock, blues, metal, about it's the music market, and all the judges over there. And I guess they are. I mean, not. I know that. I mean, they whatever the comment they say to all the participants. I mean, the reaction, the genuine comment they give. They give. That's the genuine. Okay. कोही बेला बेस अफ हुन्थ्यो, कोही बेला ड्रम र बेस अलिकति टाइटनेस मैले सुनिनँ है। अन्त अर्को कुरो, यु नट ह्याभिङ फन गाइज, के यस्तो रोबोटहरूले खेलेको जस्तो, ह्याभ फन। ज्योति सर, I like the comment. ठुलो बजाउँदै गाउनु भएको छ क्या, द्याट्स द फ्यान्टास्टिक थिङ के है। अनि अब ड्रम त्यो हो क्या फेरि है। अब रोबिन दाईको एउटा छ कमेन्ट होइन, आई मिन अब प्रायः कस्तो हुन्छ, अर्को जज पनि त्यही जजसँगै जानुपर्छ भनौँ न, हि इज फलोइङ, त्यस्तो छैन क्या यहाँ। हि इज गिभिङ हिज ओन ओपिनियन एन्ड अनदर डुड गिभिङ हिज ओन ओपिनियन क्या, अनदर जज होइन भनेपछि आई मिन द्याट मेक्स द प्रोग्राम मोर रियल के, अथेन्टिक एन्ड द्याट अल आई थिङ्क द्याट्स अल द पिपल दे लाइक अबाउट इट। कम्पनी अलिकति फङ्क बिटमा हान्नु भएको छ, त्यो रमाइलो पक्ष लाग्यो। रिदम ब्यास द्याट डुइङ फाइन, गुड, अल द बेस्ट भन्न चाहन्छु। भेरी नाइस फिल्म। प्रायः जस्तो रिदममा प्रायः जस्तो गिटारिङ गर्दाखेरि के हुन्छ, पिपल ट्राई टु डु अ लट अफ थिङ्स अन द लिड, गिटारिङ भनौँ न, तर रिदममा कतिलाई ध्यान हुँदैन कि। अब यो काइन्ड अफ गीतमा के हुन्छ भने, यु निड द्याट रिदम, यु निड द्याट एक्जिलरेन्ट रिदम। द्याट्स अ भेरी गुड जब अन इट। इट्स अ नाइस एन्ड सेफ सङ। द्याट्स बिन, आई विश यु अल द बेस्ट। थ्याङ्क यू भेरी मच। यो सुगम भाइको गीत हामी टुरमा धेरै सुगमले धेरै गाउँथ्यो र म पनि यो गीतको एकदम फ्यानै हो। तपाईँले जुन इम्प्रोभाइजेसन गर्नुभएको छ भोकलमा, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। चाहिँ अलिकति कन्फिडेन्स लेभल चाहिँ लिएर आउनु, अनि विश यु अल द बेस्ट। थ्याङ्क यू भेरी मच। सो डिएच ब्यान्ड अर्को हप्तामा पनि फेरि तपाईँहरू जानलाई तपाईँहरूले र अनि अलिकति गेटअपहरू है। अब यसमा चाहिँ त्यो छ नि एपियरेन्सहरू पनि, त्यसले पनि प्लेज अ ह्युज रोल है ब्यान्डलाई के, ब्यान्ड कस्तो हो, कस्तो एटिट्युड हो भन्ने कुराहरू पहिला गाउनुभन्दा अगाडि मान्छेले जज गर्छ नि देख्ने बित्तिकै क्या होइन, त्यो गर्ने पनि चान्सेस दिनुहुन्न क्या। एटलिस्ट हुन्छ नि अलिकति यो बेसिस ब्रदर्सको हुन्छ नि अलिकति गेटअपहरू अझै क्या, आई मिन इट क्यान बी बेटर क्या। आइ एम नट टेलिङ द्याट नराम्रो छ केही छैन, तर आई मिन गिटारिस्टको मलाई ठिकै लाग्यो होइन उसको गेटअपहरू। ड्रमर आई मिन हि कुड ह्याभ done more better on the cloth, on the dresserma. The frontman ko ta age is also I mean it's all right. So as a whole band like huncha ni aba afule ke lairaheko chu agadi kasto approach gareko छु, and if they consider as a rock and roll band outfitहरु त must हो जस्तो लाग्छ है, rock and roll भन्नु न rock genre को लागि भोट माग्नु पर्ने हुन्छ। आफ्नो लागि प्लिज भोट अपिल गरिदिनु होला। आगामी हप्ताहरुमा नै हामीलाई देख्न चाहनुहुन्छ भने प्लिज हामीलाई चाहिँ सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला। डिएच ब्यान्डलाई अगाडि बढाउनको लागि नेपाल भित्रबाट ई सेवा र नेपाल बाहिरबाट ग्लोबल अनलाइन पे युज गरेर तपाईहरुले भोट गर्न सक्नुहुनेछ। बाँकी डिटेल्स तपाईहरुको स्क्रिनमा देखाइएको छ। ब्यान्ड च्याम्पियन नेपालमा अब एकछिन पालो भएको छ एउटा छोटो ब्रेकको। ETV presents Band Champion Nepal. वेलकम ब्याक। दमदार असरदार सांगीतिक प्रस्तुतिहरूको संगम यो हो मी टिभी प्रेजेन्ट्स ब्यान्ड च्याम्पियन नेपाल। अब प्रस्तुतिको पालो भएको छ द मेराकी ब्यान्ड फ्रम दार्जिलिङ। I'm like some sort of secret agent. It's a lot more complicated than that. Moon Knight. People think unusual circumstances means complicated taxes. But for a TurboTax life expert like me... दार्जिलिङको ब्यान्डहरु हैन, अब अहिले रिसेन्टली हाम्रो फू फाइटरको ड्रमर he passed away sadly, one of the greatest drummer in a rock and roll grunge history of the world,
अनि यो ड्रमरको पनि है अलिकति भाइब्सहरु त्यस्तै आउँछ है डेभ ग्रोल ही अल्सो प्लेड द ड्रम बट इन द ब्याक इन द डेज विथ निर्वाणा तर अहिले यो ड्रमरको पनि अलिअलि त्यस्तै भाइब्स आउँछ है सो The way he's playing, दामी छ सही लाग्यो ड्रमिङ है फेरि सुन्नु भयो त ड्रमिङ कस्तो मजा हाई पाड आउँदाखेरि टक्क प्लेटफर्म हो रक कम्पिटिसन हो है सङहरु यस्तै अब अहिलेको सुगम पोखरेलको हैन अब द्याट्स अल्सो वान अफ द अब एकदम बेस्ट सङ अब चलिरहेको सङ हो हैन अब नेपाली लिसनरहरुलाई पप अब भनौं न पप मोस्टली बट अब यस्तो यो टाइपको सङले चाहिँ अलिकति जजहरुलाई पनि अलि एट्र्याक्ट गर्छ र यसमा पनि अलिकति म्युजिशियनहरुको ट्यालेन्ट स्किलहरु देख्न पाउँछ जस्तो लाग्छ के यस्तो सङहरुमा हैन अनि त्यही भएर यस्तो सङहरु पिक गरेको राम्रो जस्तो लाग्छ मलाई कस्तो मजाले है बगाइरहेछ गीतलाई हैन कीबोर्डको सुन्नु न है कस्तो मजाले बगाइरहेछ गीतलाई के कीबोर्डले Shouldn't
ब्यान्ड जस्तो लाग्छ मलाई है टप 3 मा दाइलाई पनि एकदम मन परे जस्तो छ है गीत झुमिरहेको जस्तो छ स्टेयरमा किन यस्तो टेपहरू भने कि अलिकति के यही स्टेयर हाल्न पर्ने हो कि होइन खास के हो म्याच नहुने हो कि साउन्डहरू फेरि के हो छातीभित्र सानो मुटु थियो है यो होइन अब राम्रो छ है एउटा उनीहरूको त्यति कम्प्लेन आउनु जस्तो छ जजले यहाँ माथिपट्टि ब्यान्डको नाम एउटा लेखिदिएको भए हुने नि है जुन ब्यान्डले पर्फर्म गरिरहेको छ अनि माथिपट्टि क्या अब यो एमइटिभी प्रेजेन्ट भनेर यत्रो आएको छ होइन यो ठिक छ तर यसमा माथि अटाउँछ नि त अनि यो ब्यान्डको नामहरू इच एन्ड एभ्री ब्यान्ड अनि त्यसलाई राम्रो फिचर्स एड गर्छ जस्तो लाग्छ क्या ब्यान्ड नेम्बर च्याम्पियनलाई है मेरो आफ्नो तर्फबाट अब त्यसमा अलिकति Nice. Thank you so much. Stream 85 plus channels and save up to $500 a year with YouTube TV. Try it free. For the real ones, the real one is finally here. Introducing Oreo frozen treats. Wow, the miracle! Nice, hey, राम्रो छ never fail to on me. सोलो पनि दामी लाग्यो है सोलो पनि दामी खेलाइरहेको थियो बेसले पनि मजाको दिइरहेको थियो है अनि किबोर्ड मजाले ब्याकग्राउन्डमा काउन्टर पार्टहरू किबोर्डको दामी थियो ड्रम त भन्नै परेन दामी छ यसको है Is us judges कस्तो लाग्यो तपाईलाई उहाँहरुको परफर्मेन्स तपाईहरु चाहिँ day 1 देखि नै एकदम consistent छ I've seen your musicianship is up to par okay you are in the right place at the right time you're just as good as any national band in Nepal or India as far as I'm concerned I hope to see you in the top 8 I wish you the best of luck Sanjay sir तपाईलाई कस्तो लाग्यो तपाईहरुको परफर्मेन्स म अघिदेखि त्यो मजाले सुनेर बसिरहेको थिएँ भाइहरू तपाईहरु यस्तो ठाउँबाट आउनु भएको छ जहाँ हरेक माटोमा चाहिँ संगीत बग्छ है त्यो ठाउँहरुको कुरा दार्जिलिङको ब्यान्डहरु हैन मैले देखेको मेरो आफ्नो अनुभवले भएसम्म अब उनीहरुलाई देन हो के भनौं न उनीहरुको अपीयरेन्स पनि राम्रो छ के उनीहरुको दे नो व्हाट टु वेयर हैन सबै एउटा कल्चरल ने के एकदम सबै इन्भाइरोमेन्ट एटमोस्फियरहरु जताको चाहिँ म्युजिकली छ जस्तो लाग्छ के हैन आई थिंक द सञ्जय स्ट्रेस इज going to say the same thing you know उहाँबाट हाम्रो नेपाली संगीतमा नेपाली गीत संगीतमा ठूलो योगदानहरु भएको छ हाम्रो आदरणीय महान कलाकारहरु दिग्गज कलाकारहरु त्यहीबाट आउनु भएको छ र आज तपाईहरुलाई पनि देखे मलाई सबभन्दा राम्रो लागेको चाहिँ हाई स्केलको गीत म आफू पनि हाई स्केलको गीतहरु पहिलेदेखि नै गाउन रुचि भएको मान्छे र तपाईहरुलाई देखे धेरै नै एकदम टाइट ब्यान्ड धेरै राम्रो छ तपाईको एकदम विश यु अल द बेस्ट Dave sir It's really well done. Ushang, the snare was fantastic. Really nice snare. Reminded me of Matt Sorum of the Guns N' Roses, in fact. He's one of my favorite drummers. Very good work on the drums. Giant, all of you guys are so good. Liwam, Kure Nagarum. You're going to have lots and lots of fans, I tell you guys. Let me wish you all the best. Welcome to the top 10. Jyoti sir. अद्भुत प्रस्तुति अनि यो सांगीतिक र गायनको एउटा अनौठो तालमेल तपाईहरुले यहाँ प्रस्तुत गर्नुभयो त्यसको लागि म त चकित खाछु किनभने अब इन्डिभिजुअल तगडा छ भनेर भनिराख्नु पर्ने कुनै जरुरतै छैन अल द बेस्ट
सर्ट एन्ड स्वीट कमेन्ट के हैन त्यही हो नि सो मेराकी अगाडि बढ्नको लागि भोट त माग्नै पर्यो फर्स्ट अफ अल वी आर भेरी अनर्ड है यतानिर फर दिस प्लेटफर्म अनि भ्युवर्सलाई चाहिँ हामी यति नै रिक्वेस्ट गर्न चाहन्छु कि वी आर डुइङ म्युजिक बाई आवर सोल है सोल एन्ड हार्ट ट्राइङ टु डु म्युजिक इन लाइफ है अनि प्लिज भोट फर अस इफ यु लाइक आवर पर्फर्मेन्स है नमन पऱ्यो भने पनि अलिकति भोट गरिदिनुहोस् होला थ्याङ्क यू मेराकी सो मेराकी ब्यान्डलाई अगाडि बढाउन चाहनुहुन्छ भने नेपालभित्रबाट ई सेवा र नेपाल बाहिर ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुनेछ बाँकी डिटेल्स तपाईँहरूको स्क्रिनमा देखाइएको छ सो प्लिज भोट फर देम अब पालो भएको छ गाइस भोट गरिदिनु होला है यो ब्यान्डलाई डेफिनेटली वी वान्ट टु सी देम इन टप नट 8 बट टप फाइनल राउन्डसम्म के हैन दे आर गुड सो द इन्फिरियर्स को versatile छ है यो ब्यान्ड पनि दे आर नाइस यो गिटारिस्ट ब्रदर मलाई सबिन राई जस्तो लाग्छ के अलिअलि सबिन राईको कान्छो भाइ भएको भए ब्रदर जस्तै देख्थ्यो होला के मजाक मात्र गरे है फेरि नयाँ दिन खोज्छ क्या यो ब्यान्डको मलाई त्यो राम्रो लाग्छ क्या यो ब्यान्डको होइन इन्फिरियर उनीहरूले केही न केही अलिकति नयाँ तरिकाले गर्न खोज्छ है नसम्झ बोलिँदैन टाढा भइजानेलाई नभुलाऊ साथी फेरि हृदय तोड्नेलाई नसम्झ यसको ड्रमर पनि दामी छ है यो ब्यान्डको पनि बोलिदिनेलाई टाढा भइजानेलाई नभुलाऊ साथी फेरि हृदय तोड्नेलाई नबुझाऊ परेको घाउलाई धेरै गाह्रो छ नसम्झाऊ भुलेको यादलाई बिर्सन धेरै गाह्रो छ नसम्झाऊ भुलिदिनेलाई टाढा भइजानेलाई ओरिजिनल त यो सङ मैले सुनेको छैन होइन तर उनीहरूले अब ओरिजिनल सेम यस्तो छैन भने चाहिँ राम्रो छ है अरेन्जमेन्टहरू उनीहरूको वान अफ द बेस्ट कभरमै गन्छ होला यो गीत पनि है डाउन द रोड माया हो खेला धेरैले खेल्छ कसैले हँसाउँछ कसैले रुवाउँछ बोल्न नसक्ने चोटहरू बोकी आफ्नै भाग्यलाई दोस्याउने गर्छ पीर लिएर हुँदैन आफैलाई हृदय परेर नसम्झ बोलिदिनेलाई टाढा भइजानेलाई
अलिकति नपत्ताउने तरिकाले जस राम्रो राम्रो लिगहरू राम्रो राम्रो सोलोहरू खेलिरहेको छ नि है जीवनभर दुःख र सुख आइरहन्छ यही नै जीवन बाँच्नु छ यहाँ आँखामा आँसु लिएर होइन हाँसेर आज जीवन चल्दैन यसरी अब आफैलाई हर दिन मारेर नसम्झ भोलि दिनेलाई टाढा भइजानेलाई नभोल साथी फेरि फेरि हृदय तोड्नेलाई नबुझाऊ परेको घाउलाई सहन धेरै गाह्रो छ नसम्झाऊ भुलेको यादलाई बिर्सन धेरै गाह्रो छ नसम्झ भोलि दिनेलाई टाढा भइजानेलाई सोलो क्या ब्याकग्राउन्डमा है भोकलसँग साइडमा कस्तो मजाको सुनिरहेको छ क्या काउन्टर नाइस That's not me. Moonlight. Start living the plus life. Only at Consone Plus. Thank you very much. The Inferiors! Without further ado, Jyoti sir तपाईलाई कस्तो लाग्यो त उहाँहरुको जस्ट नाइस है यो पालि अब जस्ट भोकलले पनि जस अलिकति पहिला भन्दा अलिक इजी गाए जस्तो छ र पनि स्टिल राम्रो सुन्ने छ है ड्रमर चाहिँ यो ब्यान्डको मलाई चाहिँ एकदम दामी लाग्छ है किन आई मिन हि रियली इन्जोयज के जस्तो लाग्छ क्या उसले एकदम इन्जोय गरे जस्तो लाग्छ मलाई त्यो उसले खेलिरहेको बेलामा होइन आई मिन एन्ड आई थिङ्क लाइक हि इज मेड टु बी ड्रमिङ के त्यस्तो टाइपको होइन त्यस्तो फिल दिन्छ हेर्नेलाई पनि अनि विथ अ गुड एटिट्युड क्या टाइपको त्यस्तो लाग्छ उसको हेर्दाखेरि अब त्यो यो ब्यान्ड पनि लङ वे जान्छ होइन तर अब त्यही हो भने जस्तो अब उनीहरूले चाहिँ अब गेट टुगेदर गर्न सक्यो भने ब्यान्डलाई लामो समयसम्म जान सक्यो भने आई थिङ्क दे विल रिकगनाइज इन नेपाल है वान अफ द बेस्ट ब्यान्ड भनेर गनिन्छ ल विश यु अल द बेस्ट परफर्मेन्स एकदम फ्यान्टास्टिक गिटारको उस्तै कन्ट्रोलिङ उस्तै हार्मोनाइजिङ पनि ठोकिराख्नु भएको छ भोल्युम कन्ट्रोलदेखि लिएर सबै गर्नुभएको छ विजय भाइ यो गुड म्यान है अब त्यो राजन भाइ सो स्विट यार एकदम हाई पनि मिठो जानुभएको छ अनि पछाडि ड्रमरले स्विट ब्युटिफुल हार्मोनाइजिङहरू दिइराख्नु भएको छ अल द बेस्ट भाइ तगडा हो यार ब्यास एज युजुअल आई विश यु अल द बेस्ट फर द नेक्स्ट यार तगडा छ रबिन राई तपाईलाई कस्तो लाग्यो It was good. पहिलाको जस्तो एनर्जी चाहिँ देखिनँ आज मैले किन थाकेको थियो क्या तपाईँहरू एक्चुअली हामी ब्यान्ड मेम्बरलाई चाहिँ अल ब्यान्ड मेम्बरहरू चाहिँ फुड पोइजनिङले गर्दा चाहिँ त्यस कारण किन सधैँ त्यो तपाईँहरूले मेडली गरेर रमाइलो गरेर जम्प अप एन्ड डाउन गर्थ्यो आज चाहिँ एकदम गीत पनि मलाई अलिक इजी गाए जस्तो थियो होइन तर स्टिल साउन्ड्स गुड क्या होइन स्टिल राम्रो सुनेको छ अलिक मेलो टाइपकै थियो बट इट वाज गुड आई इन्जोयड इट I hope you get better, I know, and I wish you the best of luck. सञ्जय सर तपाईलाई कस्तो लाग्यो त उहाँहरुको परफर्मेन्स 101 हुनुहुन्छ यसमा पनि 4 म्यान ब्यान्ड जसमा सिंगर सहित सिंगरले आफै गिटार पक्रेर गाउने मलाई पनि बडो रहर छ कि गिटार पक्रेर गाउने तर माथि हेर्दा तल फुस्किने त्यो तल हेर्दा माथि फुस्किने त्यस्तो हुन्छ कहिलेकाहीँ सी बज्नुपर्ने ठाउँमा डी बजिरहेको हुन्छ कहिले त्यो एउटा चाहिँ अलिक गाह्रो छ मलाई पनि रहर छ त्यसरी नै गिटार बजाएर गीत गाउने सबै तपाईँको बजाइदेखि लिएर सबै राम्रो छ तुम्हारे सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु गुड लक अहेड देव सर
हामीले कुनै मिस्टेक गरेको छैन जस्तो लाग्यो भने टप 10 जुन छानेछौँ नि इट्स रियली वेल डन भेरी वेल डन थ्याङ्क यू भेरी मच एन्ड विश यू अल द बेस्ट अलराइट गाइज अब अर्को अवतारमा जानलाई त भोट माग्नु पर्यो प्लिज भोट अपिल गरिदिनुहोस् नमस्ते हामी चाहिँ द इन्फेरियर ब्यान्ड भोट माग्नलाई पनि हल्का अब फेरि त्यहाँ ट्रेनिङ होला अलिकति प्र्याक्टिसहरू होला 2-3 पटक टेकहरू होला सायद हाम्रो प्रस्तुति हजुरहरूलाई मनपर्छ भने मन परेको रहेछ भने हामीलाई अगाडि जानलाई भोट गरिदिनु होला नेपाल बाहिर नेपालभित्र सम्पूर्णले हामीलाई भोट गरेर अगाडि बढ्नलाई हामीलाई सपोर्ट गरिदिनु होला धन्यवाद थ्याङ्क यू द इन्फिरियर्सले अगाडि बढाउन चाहनुहुन्छ भने नेपालभित्रबाट ई सेवा र नेपाल बाहिरबाट ग्लोबल अनलाइन पे युज गर्न सक्नुहुनेछ बाँकी डिटेल्स तपाईँहरूको स्क्रिनमा देखाइएको छ प्रस्तुतिका लागि अब हामी बोलाउँदैछौँ द शताब्दी ब्यान्डलाई Shatabdi. Yes, sir. Welcome back. Thank you. एउटा क्वेसन म सोध्नु माग्छु किबोर्ड प्लेयर खै तपाईँहरूको अहिलेसम्म त किबोर्ड प्लेयर पनि थियो एकदम फुल सुनेको थियो तपाईँहरूको साउन्ड किबोर्ड प्लेयर चाहिँ त्यही अघिको इन्फिरियरसँग चाहिँ बसेर खाजा खाइरहेको थियो तर उसलाई एकदम धेरै नै फुड पोइजन भएर चाहिँ होइन ऊ आउन पाएन जस्ट किडिङ है उसको चाहिँ त्यो इमर्जेन्सी अस्ट्रेलिया जानुपर्ने भएर ऊ चाहिँ गयो बाहिर भनेपछि ऊ अस्ट्रेलिया पुगिसक्यो ओहो तपाईँहरूको म्युजिकमा इफेक्ट हुँदैन ऊ नहुँदाखेरि हुन्छ नि रोहित दाइ टप 10 मा आएर तपाईँहरूको किबोर्ड प्लेयर अस्ट्रेलिया गइदियो बेन्ड च्यालेन्ज नेपाल बेन्ड च्याम्पियन नेपाललाई च्यालेन्ज भइदियो नि त यो ओहो अलराइट आई विश यू द बेस्ट अफ लक सम्झी बस्छु होइन यो यसमा इङ्ग्लिस पर्सन छ नि त्यो इङ्ग्लिस पर्सन गाउन एकदम मजा लाग्थ्यो क्या मलाई क्या नेपाली भन्दा नि पहिला यो सुरुमा गीतहरू सुन्दा हेर भाइ एन्ड आम वेटिङ फर द्याट इङ्ग्लिस पार्ट के कस्तो गर्छु उनीहरूले हेर भाइ र किबोर्डिस्ट है यसरी नछोड्नु भर्चुअली हो पनि कनेक्टेड भइराख्नु है त फ्लुट पर्सनले पनि छोड्यो भने है अलिकति ब्यान्डलाई धरामा पार्न सक्छ है त्यही भएर हाम्रो चाहिँ यो ब्रदरले चाहिँ छोड्नु भएन हाम्रो यो
बनाएको छ यो गीतलाई है गिटारिस्टहरु सब राम्रो के है यो ब्यान्डको भने सारा रातको एकान्तमा छटपटिँदै तिम्रा सारा कुराहरू सम्झेर Every time I look at the stars I see your smiling face. Try so hard to work it out but everything is out of place. Just a faded photograph. काउन्टर आयो नि है फ्लुटको ठक्क काउन्टर आउँदाखेरि टक्क सेकेन्ड लाइन गाएपछि के कस्तो मजाको सुन्ने के टक्क Work it out but everything is out of place. Just a faded photograph. ड्रमरको स्टिक पायो भने पनि फ्लुट बजाइदेला जस्तो के ब्रदरले त्यस्तो And the two ain't turning apart. Just tell me we were made again. Please out to मिठो मिठो हाने है यो पार्टमा कस्तो मजाले के ठ्याक्क फ्लुटले के क्या मजाले सङ ओ यो पार्ट के कस्तो मजाको छ है क्या मजाको स्केल चेन्ज गरे के फ्लुटले पनि के फ्लुटले चाहिँ जो डोमिनेट गरे के यो सङमा अरू ब्यान्ड मेम्बरहरूलाई पनि राम्रो थियो है सबै गिटारिस्टहरू यो गिटारिस्ट पनि राम्रो छ ब्रदर है स्टार्टिङमा उनीहरूको राम्रो थियो बेसले मजाले आफ्नो टाइममा ग्रुपहरू खेलिरहेको थियो तर फ्लुटले चाहिँ डोमिनेट गर्यो मेरो विचारमा यो सङले Glassdoor. M&M's minis. They're M&M's, just smaller. Isn't that great? शताब्दी एकदम मिठो लाग्यो मलाई चाहिँ यो तपाईहरुको परफर्मेन्स हाम्रो जजेसहरुलाई कस्तो लाग्यो होला त रबिन दाइ तपाईबाट सुरु गरौँ न तपाईले 7480 को गीत गर्नुभयो सो कीबोर्ड चाहिएन तपाईहरुलाई हैन सो तर I miss the big band on stage yeah but unfortunately keyboard player छैन तपाईहरुको अब it was still good you did so well है गिटारिस्ट दुवै जनाले आफ्नो कन्ट्रोलिङहरु एकदम मिठो ट्युन मतलब टोनहरु राम्रो सेलेक्ट गरेर बजाउनु भएको छ द्याट्स फ्यान्टास्टिक बेस गिटारले उस्तै बेस लाइन्सहरु वकहरु दिइराख्नु भएको थियो सुनि मैले ड्रमर उस्तै अल द बेस्ट भन्न चाहन्छु देव सर हजुरलाई कस्तो लाग्यो त उहाँहरुको परफर्मेन्स Flute when combined with the guitar band एक किसिमको हामीले फ्युजन मात्र भन्छौं तर फ्युजन भन्दाखेरि what is that fusion भन्ने कुरा आउँछ के is the fusion for me is a combination of the melody that's combined together in a band that produces the music and यसमा यति मिठो छ कि त्यो flute James is beautifully done everything is played so well in the एकदम accurate appropriate place let me wish you all the best very good सञ्जय सर हजुरको प्रतिक्रिया सुनिहालौं सबैको कन्ट्रोल कस्तो राम्रो लाग्यो मलाई एकदमै राम्रो लाग्यो फ्लुटको यो कम्बिनेसन यो रक यो सफ्ट रक गीतमा एकदम मिठो म आफू पनि
थोरै अलिअलि तपाईँ जस्तो त होइन तर फ्लुट बजाउँछु म जोद्धालाई थाहा छ अलिकति फ्लुट बजाउने भएकोले मलाई फ्लुटको त्यो जुन यो यसमा एड भएको छ एकदम मिठो लाग्यो यो गीतमा र तपाईँको सबजनाको राम्रो छ र विश यु अल द बेस्ट थ्याङ्क यू भेरी मच कङ्ग्रेचुलेसन शताब्दी टप 12 मा आउनुभयो एज वी नो अब आजदेखि हाम्रो भोटिङ राउन्ड्स सुरु भएको छ प्लिज भोट अपिल गरिदिनुहोस् नमस्ते सबैजनालाई हाम्रो ब्यान्डको नाम चाहिँ शताब्दी र अझै हामीलाई अगाडिको राउन्डहरूमा देख्न चाहनुहुन्छ भने चाहिँ सबैजनाले एकदमै माया गरेर भोट गरिदिनु होला है त थ्याङ्क यू सो मच सो शताब्दी ब्यान्डलाई भोट गर्नको लागि नेपाल भित्रबाट ई सेवा र नेपाल बाहिर ग्लोबल अनलाइन पे यु ब्याक अब 17 मिनेट्स छ हामीसँग है हेज 17 मिनेट्स छ यु रेडी फर द रेस्ट अफ द टाइम ओके एकछिन इन्जोय गर न मसँग बसेर मार्फत भोट गर्न सक्नु राम्रो भइरहेछ ब्यान्डहरु हुनेछ ब्याक एकछिन ल के डिटेल्स तपाईहरुको स्क्रिनमा देखाइएको छ सो प्लिज उहाँहरुलाई भोट गर्नु होला है त अझै पनि परफर्मेन्सहरु बाँकी नै छन् त्यो भन्दा अगाडि एउटा सानो छोटो ब्रेक MeTV presents Band Champion Nepal. Welcome back. Power, passion and presentation ko combo yo ho MeTV presents Band Champion Nepal Season 1. प्रस्तुति को क्रम में अब पालो भएको छ The Freebirds को फ्रीबर्ड को फर्स्ट को राम्रो लागेको थियो लास्ट टाइम को चाहिँ मलाई ठिकै लागेको थियो मेरो अनेस्ट ओपिनियन र मलाई ठिकै लागेको थियो र यो पालि किनभने एक्सपेक्टेसन अलिकति मिट भएको थिएन सेकेन्ड टाइम र यसमा हेरौँ है त किन फर्स्ट टाइम हेरिरहेको छु है यो अलिकति जेन्युन जाओस् र हेर्न मजा आउँछ आफूले हेर्दै कमेन्टहरु गर्दा एकदम जेन्युन रियाक्सन हुन्छ भनेर हेर्दैछु हैन सो आई विल जस्ट गिभ माई अनेस्ट ओपिनियन है ब्रदरहरु लङ वे टु गो ओके सो सबको आफ्नै कथा किनै सोध्नु छ र यहाँ सबको आफ्नै व्यथा कसैलाई जितको नशा छ कसैलाई हार्नुको पिर के लाग्नु छ र सबको आखिर एउटै अन्त्य मलाई त्यो शङ्का लागिरहेको थियो श्री 3 हाम्रो शरद ब्रदरको हैन भोकलिस्ट राम्रो छ रक ब्यान्डको जन पिक गरेको अब त्यतिकै राम्रो लाग्छ के हैन नो म्याटर व्हाट द एन्ड कम्स आउट बट दैट्स गुड के द वे यु गट टु गो किनै बोल्नु छ र यहाँ सबको आफ्नै भाषा किनै सोध्नु छ र सबको आफ्नै परिभाषा कसैलाई जीवन सङ्घर्ष कसैलाई एक सम्झौता के लाग्नु छ र सबको आखिर एउटै अन्त्य के लाग्नु छ र सबको आखिर एउटै अन्त्य म्युजिक चाहिँ दामी छ क्या हैन यसको यो पार्टहरु राम्रो लाग्यो मलाई
मैले ओरिजिनल गीत पनि धेरै त सुनेको छैन, 1-2 पटक सुने होला, तर यो पोर्सन चाहिँ मलाई दामी लाग्यो है म्युजिकको। यो पोर्सन कस्तो मजाको रिफ के सिम्पल सुनिन्छ है, तर म्युजिकहरु रिफहरु दामी छ, कम्पोजिसनहरु। फ्री बर्ड्स बब्बा थियो, मलाई त बब्बाले लाग्यो। ज्योति सर तपाईबाट सुरु गरौँ न। फ्री बर्ड, you guys really kept on rocking on the free world of the band champion Nepal man. त्यो पनि कुन भन्दाखेरि मलाई मन पर्ने बेस्ट ब्यान्ड श्रीतिन। थ्यांक यू। मजा थियो, एकदम मजा थियो। बिचमा त्यो ट्रान्जिसन फेज मजाले हान्नुभयो है, स्वीट कन्ट्रोलिङ अफ गिटार, पावरफुल भोकल, ड्रम एन्ड बेस। आई विश यू अल द बेस्ट। Explore more inspirational recipes at presidentcheese.com. Sanjay sir, तपाईलाई कस्तो लाग्यो? I mean, being a musician, we have to acknowledge गर्नुपर्छ हैन। अब शरद श्रेष्ठ, he's a guy. I mean, he brought the funk music type of revolution लिएर आएको one of the musician, okay, हैन। शरद श्रेष्ठ, that's how I take it, देखे तिमीलाई भन्ने गीतलाई त्यो फेरि लिएर आउँदाखेरि हो न डिफरेन्ट आफ्नो त्यो डिफरेन्ट भर्जनमा लिएर आउँदाखेरिको त्यो फङ्की, त्यो ग्रुप, त्यो प्लेइङ हैन। आई मिन ही टोटली चेन्ज द सिनेरियो अफ द नेप्लिज रक के त्यति बेला है। सो द्याट्स वाइ अल दिस गाइज एक्नोलेज हैन। ज्योति दाइहरू, शरद दाइको हाम्रो रोबिन दाइको पनि कमेन्ट जान्छ होला त्यसमा। फ्री बर्ड्स, म आफू पनि त्यो रक गीतबाट सुरु गरेको हुनाले अब श्रीतिनको यस्तो रक प्याटर्नको जुन गीत छ तपाईँहरू सबजना रक स्टार त एकदम देखिनुहुन्छ। जोत्दाईको शब्द सापट लिँदाखेरि म पनि चकित, जोत्दाई चकित खाने भनेर जोत्दाईले जुन भन्छ चकित एकदम रक। अल द बेस्ट। देव सर, हजुरलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
मलाई त एउटै कुरा मात्रै भन्नु मन लाग्यो किनभने ब्यान्डहरू सबैजना एकदमै राम्रो छ टप 10 मा you've done a very good job एकदमै राम्रो छ someone that's beautiful guitar playing यस्तो राम्रो guitar playing the whole band is excellent I wish you all the best the very best to you Robin दाइ आज म त्यति साह्रो म्युजिशियनशिपमा कमेन्ट गर्दिन किनभने तपाईहरु सबै efficient players nobody you will not be in the top 10 okay so you guys are all good so mero comments say aju more or less constructive huncha euta kuro Shri is a good friend of mine mero band ko sathiharu हामीले थुप्रै प्रोजेक्ट्सहरु पनि गरेछ सरदसँग तिमीले चाहिँ आज उनीहरुको सबसे सफ्टेस्ट गीत चुज गरेछ but it was good तिमीहरु चाहिँ मेरो लागि चाहिँ you bring the alternative into Band Champion right? And I like your stuff thank you very much I wish you the best of luck alright Freebirds vote त माग्नै पर्यो ल मागिदिउँ नमस्ते सबैजनालाई है हामी चाहिँ फ्रीबर्ड्स ब्यान्ड हामी धरानबाट आएको पूर्वेली ब्यान्ड है हाम्रो म्युजिक अलिक नयाँ खालको छ है मोडर्न खालको छ नयाँ संगीतलाई हैन सपोर्ट गरिदिनु होला भन्दै हामीलाई अर्को राउन्डमा लैजानुको लागि है तपाईहरु सबैजनाले हामीलाई भोट गरिदिनु विनम्र अनुरोध गर्दछौं थ्यांक यू सो मच थ्यांक यू फ्रीबर्ड्स ल फ्रीबर्ड पनि जानु पर्छ भोट गरिदिनु होला है सबैले top 5 मा we have to see this band as well Freebirds ले अझै अगाडि बढाउन चाहनुहुन्छ भने नेपाल भित्रबाट ई सेवा र नेपाल बाहिरबाट ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुनेछ बाँकी डिटेल्स तपाईहरुको स्क्रिनमा देखाइएको छ धन्यवाद अब सोमेनशिप पनि ब्यान्डको है mean deserve they are no rock and roll I mean hope everybody likes this kind of हुन्छ जो पनि rock and roll rock genre को fan हुन्छ the way they present themselves you know as a dress wise as a playing you know I mean that's pretty cool you know अर्को प्रस्तुति लिएर आउँदै छन् NS 1134 त्यो पुरानो हुन्छ 60s 70s को टाइपको हुन्छ नि मृत्युको हुन्छ नि बप्ले गीतहरु टाइपको के टक्क है त्यो हुन्छ नि पुरा त्यो जासुस के हुन्छ नि सस्पेन्स मुभिजहरुमा हैन टक्क किलरलाई के अब मार मर्डर भयो अब डिटेक्टिभले खोजिरहेर रातिको बेलामा कारमा बसेर ठ्याक्क अब खोज्दै हिडिरहेको टाइपको के त्यो किसिमको भाइब्स आयो के हो त्यो जसले मलाई मोहानी लगायो कसले आज मनमा मेरो कल्पनाले मचायो हो त्यो जसले उसको पनि ड्रमर है के मजा आयो ड्रमर अब को प्लेइङहरु एकदम कुल पाराले हैन अनि गिटारिस्ट भाइ त्यो भन्नै परेन हैन हसमुख भाइ I mean this band knows how to you know rejoice the audience मोहानी लगायो कसले आज मनमा मेरो कल्पनाले मचायो कसैले सोधिदियो मेरी मायालुलाई कसैले सोधिदियो मेरी मायालुलाई Why don't you ask your love? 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 Yo, आँखामा चढ्यो नि ओ बिनतीको नस्यायो आँखामा चढ्यो नि मायालुको सम्झना
सबै ब्यान्ड युज भयो भने चाहिँ यो ब्यान्ड चाहिँ वान अफ द हाइएस्ट पेड ब्यान्ड हुन्छ जस्तो लाग्छ मलाई एकदमै धेरैलाई झुमाउन एकदम माहिर छ यो ब्यान्ड मेरो नजिक ल्याइदेऊ मेरी मायालुलाई मेरो नजिक ल्याइदेऊ मेरी मायालुलाई Why don't you ask your love? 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 What next? अब नेक्स्ट भर्स हुन्छ नि सुन्नलाई त्यही अनुसारको एक्साइटमेन्ट अलि हुँदैन जस्तो लाग्छ क्या यो यस्तो सङहरू कसैले सोधिदेऊ मेरी मायालुलाई को हो त्यो जसले मलाई मोहानी लगायो कसले आज मनमा मेरो कलबली मचायो को हो त्यो जसले मलाई मोहानी लगायो कसले आज मनमा कलबली मचायो कसैले सोधिदेऊ मेरी मायालुलाई कसैले सोधिदेऊ मेरी मायालुलाई Why don't you ask your love? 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 Why don't you ask your Thank you. Good job. Swish the rainbow. Taste the rainbow. Thank you very much. Yes. They're really good in their genre. Okay, what kind of music they are doing, that's really good. But your genre, just like that, brother, you have to stick in this genre for a while. Alright, and that's 11:34. मोहनले लाउने भनेर सोचेको जस्तो छ है कस्तो लाग्यो रबिन दाइ तपाईलाई उहाँहरुको परफर्मेन्स It was good, up to par. अलिकति सुरुमा हिकअप जस्तो भएको थियो अनि बीचमा अलिकति हिकअप भएको थियो हैन तपाईलाई पनि थाहा छ होला त्यो त but you know you guys deserve to be in the top 12. Congratulations. I wish you the best of luck. Sanjay sir, हजुरलाई कस्तो लाग्यो त And it's 1 month review. म भाइहरुलाई त पहिलादेखि नै चिन्थे र उहाँहरुको धेरै परफर्मेन्स मैले देखेको हेरेको पनि छु सुन्ने मौका पनि पाएको छु र आज यो स्टेजमा टप 12 भएर मैले चाहिँ तपाईहरुलाई हेर्ने मौका पाएँ आदरणीय ओम विक्रम विष्णु दाइ जसलाई चाहिँ हाम्रो नेपालको पप किङ पनि भनेर भन्छौं र अहिले अमेरिकामा उहाँको भर्खरै किडनी ट्रान्सप्लान्टको पनि भएको थियो अपरेसन र यही स्टेजको मार्फतबाट म उहाँको स्वास्थ्यको लागि हैन सुधारको लागि म चाहिँ कामना गर्दछु र तपाईहरुको गीत एकदमै रमाइलो लाग्यो आज धेरै वर्षपछि यो गीत सुन्न पाइयो मैले उ लिड गिटारिस्ट भाइलाई हेरिरहेको थिएँ
एक्लै मुसु मुसु हाँस्दै बजाइरहेको थियो उसले मनमनै आफै जोक भनेर हाँसिरहेको जस्तो लाग्यो मुसु मुसु सञ्जय मैले उसलाई मिस्टर ह्याप्पी भन्छु मिस्टर ह्याप्पी जहिले हाँस्दै मजाले मुसु मुसु हाँस्दै बजाइरहेको थियो रमाइलो एकदम तपाईहरु सबैलाई विश यु अल द बेस्ट देव सर हजुरलाई कस्तो लाग्यो त यो गीतले धेरै सम्झना आउँछ मलाई पनि किनभने ओम सँग मैले धेरै बजाएँ यो गीत इट्स and I remember being very happy playing this song. त्यो टाइममा एकदमै straight disco हुन्थ्यो and I used to try and do a lot of things on the drums just to enjoy the song. एकदमै राम्रो छ यो ड्रम पनि मजा आएको छ नि यसमा ड्रमर इन्जोय गर्ने टाइपको के ड्रमहरु You all played very well. All the best to you. Thank you. ज्योति सर हजुरलाई कस्तो लाग्यो त मलाई एकदम राम्रो लाग्यो किन भन्दाखेरि यसमा त्यो गिटारको फर्स्ट सोलो चाहिँ पुरा कन्भेन्सनल 12 बारमा आधारित गर्नुभयो पछि अर्को ताली अर्को इम्प्रोभाइजेसन गर्नु त्यो एउटा नयाँ स्टाइल हो द्याट्स गुड हाँसी अनि ब्यान्ड च्याम्पियनको ड्रममा आज बल्ल मैले काउबेल सुन्न पाएँ क्या नत्र कसैले काउबेल बजाउँदैन है थ्याङ्क यू ड्रमर अल द बेस्ट भन्न चाहन्छु अलराइट फेरि पनि सबैजना जस्तै तपाईहरु पनि आफ्नो भोट मागिहाल्नुस् नमस्कार जोजोलपा सबैजनालाई वी आर द ब्यान्ड एनएस 1134 र हजुरहरूलाई चाहिँ हाम्रो पर्फर्मेन्स कस्तो लागिरहेछ राम्रो लागेमा चाहिँ प्लिज हामीले नेक्स्ट राउन्डमा जानको लागि चाहिँ प्लिज भोट गरिदिनुहोस् होला थ्याङ्क यू भेरी मच एनएस 1134 लाई अझै पनि अगाडि बढेको देख्न चाहनुहुन्छ भने नेपाल भित्रबाट ई सेवा र नेपाल बाहिरबाट ग्लोबल अनलाइन पे मार्फत भोट गर्न सक्नुहुनेछ बाँकी डिटेल्स तपाईहरुको स्क्रिनमा देखाइएको छ जित्नको लागि जिद्दी चाहिन्छ त्यो जिद्दीमा सही अभ्यास चाहिन्छ हिजो भन्दा आज अझै राम्रो गर्छु भन्ने आत्मविश्वास चाहिन्छ अनुशासन चाहिन्छ अझै ब्यान्डहरुको हकमा भन्ने हो भने त एक अर्का प्रतिको प्रेम अनि सम्मान चाहिन्छ अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ तबसम्मका लागि नमस्कार डीजे च्याम्पियन ल अहिले भनेपछि यो ब्यान्ड 11 मा इन आउट के पनि रहेन रहेछ है ब्यान्ड एपिसोड 12 आइसकेको देखिरहेको थिएँ मैले हैन भनिसकेपछि अब तपाईहरुलाई चाहिँ अब यो मेरो रिएक्सन राम्रो लाग्छ लाग्दैन हैन अब त्यसमा आई मिन I don't want to go that part. I mean, I'm just whatever I'm doing, I'm just enjoying. एक्लै हेर्नु भन्दा रियाक्ट गर्दै हेरौँ न पछिलाई मेमोरी पनि हुन्छ हैन भिडियोहरु मेरो पछिको जेनेरेसनहरुले दे वान्ट्स टु लुक अप टु मी I mean they can go and look into the YouTube हैन त्यही भएर म आफैलाई पनि भोलि म 60s 70s भइसकेपछि still you know if I'm fortunate to live that long I mean I can go in YouTube and I can see my back in like you know 30s you know how okay I need to do this and that and I did this भनेर हेर्न मजा आउँछ त्यही भएर पनि मलाई चाहिँ अब यो I'm enjoying solely and being a musician be myself you know एक्लै हेरेर बस्नु भन्दा हैन I mean typically एउटा typical viewer listener हैन हुनु भन्दा ब्यान्ड च्याम्पियन नेपालको I mean एउटा चाहिँ रियाक्ट गर्दै मलाई पनि हुन्छ नि हेर्न अलिकति मजा आउने भएको भएर and my wife my kids they push me you know to do all these things त्यसै मैले गरिरहेको छु and I'm definitely you know like I mean I'm going to support this kind of channel you know like though I'm not in Nepal you know so त्यति भन्दै अब एपिसोड 12 को the edit गर्नलाई मेरो छोरा he is the one all editor he does that you know this and that all the editing stuff भन्दै अब round 12 पनि within maybe भोलितिर अब यसो टाइम पाएको बेला बसेर I'm planning to do it you know so 12 त्यति बेला नै म हेर्छु अनि हेर्दै रियाक्सन गर्छु र त्यति भन्दै डीजे च्याम्पियन नेपाल ओ माय गॉड भनेपछि यो फेरि अब आउन लाग्यो डीजे च्याम्पियन नेपाल okay okay म त अब रक एन्ड रोल मेटलहरुको डाई हार्ड फ्यान so I'm not really into DJ हैन just to be honest but for now let's sign off and I'll see you guys on episode 12 thank you You're not trying too hard.